श्रुति संवेग, श्रुति संवेग, श्रुति संवेग। उज्यालो 90 नेटवर्क को कार्यक्रम श्रुति संवेग बाट नमस्कार। गएको शुक्रबार श्रुति सम्वेकको चौथो श्रृङ्खलासम्ममा हामीले पारिजातको उपन्यास शिरीषको फूलको वाचन गर्यौं। शिरीषको फूल उपन्याससँगै शंकर लामिछानेले यसमा लेख्नुभएको भूमिकाको पनि अत्यन्तै चर्चा हुन्छ। आजको श्रृङ्खलामा हामी तपाईँलाई शिरीषको फूलको भूमिका सुनाउँदैछौ। अल्छिलाग्दो एक अपराह्न पसलमा बसेको छु। साथमा डेनिसेक चित्रकार छ। ऊ झण्डै वर्ष दिनदेखि काठमाडौँमा रुमलिरहेछ। यहाँको साहित्यिक तथा सांस्कृतिक वातावरणमा अल्मलिएर गरिब छ, यसकारण चित्रकारिता अपनाएको छ, अथवा भनौँ चित्रकार भएकोले नै गरिब छ। यस्तैमा आउँछिन् सुकन्या, यो उपन्यासकी लेखिकाकी बहिनी। एउटा चिठी छ र एउटा पाण्डुलिपि पढ्छु। पुतली सडक, पौष 25, 2022। शङ्कर दाई, दुःख दियो नभन्नुहोला, एउटा उपन्यास लेखेकी छु र यसको भूमिका किनकिन तपाईँबाट नै बाँधिनुपर्छ भन्ने अठोट लागिसकेको छ मलाई। छाप्ने प्रयत्नमा छु, कृपया निराश नफर्काउनुहोला। सधन्यवाद, तपाईँकी पारिजात। सम्पूर्ण चिठीमा मलाई आकर्षित गरे दुई शब्दले, किनकिन र अठोटले। पारिजातलाई म प्रेम गर्छु, कसो कसो, एउटी बहिनीभन्दा बढी नै, सायद प्रेमिका जति नै। जोसँग आत्मीय संसर्ग होस्, जोसँग यौनको सम्बन्ध तुच्छकर वा हेयकर लागोस्, र यौनलाई नअगालेर यदि प्रेमको अर्गाजम चरम सीमाको कल्पना सम्भव छ भने मैले उसलाई गरेको प्रेमको परिभाषा त्यही मात्र हुन सक्ला। अह, म मान्दिनँ। यति आधुनिक उपन्यासकी लेखिकाका लागि मैले स्वयं दिएको परिभाषा खिइसकेका उपमाहरूमा आधारित छ। म एकदमै नयाँ उपमा दिन्छु। भन्छु, मासिन लागेको आफ्नो स्पेसिसको अन्तिम कडीप्रति अघिल्लो कडीको प्रेम हो मेरो। त्योसँग यति आफन्ती सम्बन्ध छ कि न त प्रजनन नै सम्भव छ, न त पर्याप्ति नै। एक मनले चाहन्छ यही मेरो स्वप्नको साकार रूप, र अर्को मनले भन्छ यही नै हो पूर्ण विराम र शिरीषको कथा। पख एकछिनपछि भन्छु, हतार के छ र। पारिजात आई पनि मेरो जीवनमा अनौठोसँग लाइब्रेरियन भएको मेरो अवतारमा ऊ आफ्ना साथी सङ्गाती लिएर उपस्थित भई र भनी, नेपालका लेखकहरूलाई निश्चय पनि सबैलाई चिन्नु भएको छ, हामीलाई एकपटक शङ्कर लामिछानेसँग परिचय गराइदिनुहोस् न। मैले भन्ठाने, यो मेरो जीवनको ठूलो ठट्टा हो, तर ठट्टा होइन रहेछ, उनीहरूले साँच्ची नै लामिछानेलाई चिन्न खोजेका रहेछन्। म तीन छक परे। त्यसबेला पारिजात पारिजात भइसकेकी थिइन, ऊ विष्णु वाइवा थिए। अनि ऊ पारिजात भई यस हुनुमा अनेक मानसिक, शारीरिक र रोमान्टिक, जसको मलाई पटक्क ज्ञान छैन, घटना भए उसको जीवनमा। ऊ कवि बनी, प्रतिष्ठा पाई, ऊ रोगी बनी, अस्पताल भर्ना भई, ऊ निराश बनी प्रेममा, त्यो म जान्दिनँ। मेरो जीवनमा पनि हेरफेर आए। म लेखकबाट जागिरे, जागिरेबाट साहित्यिक, साहित्यिकबाट साहित्यप्रेमी, र साहित्यप्रेमीबाट व्यापारी बन्न पुगेँ। यति हो, पैसा भएको बेला नेपाली साहित्यको प्रगति र ह्रास बुझ्न म पत्रिका खुब किन्थेँ र गतिको बोध सकभर राख्ने प्रयास गर्थेँ। डेनिस चित्रकारले सोध्यो, यो त पाण्डुलिपि जस्तो छ नि। मैले भने, हो, यो पाण्डुलिपि हो, अहिले आउनेले लेखेको, होइन उसकी दिदीले। यो के कथा? उपन्यास। छोटो देखिन्छ नि, छाप्दा झन्डै 80-90 पेजको हुन जान्छ कि। के उनी राम्री लेखेका हुन्? अङ्ग्रेजीमा उसको प्रश्न थियो, इज सी अ ब्युटिफुल राइटर? विशेषणको प्रयोग कुन अर्थमा भएको हो भनी बुझ्न मैले उसको अनुहार हेरेँ। उसको अनुहार प्रश्नचिन्हको प्रतीक थियो। यहाँनिर झ्वाट्ट बोल्नमा असमर्थ भएँ। कुने उसको प्रश्नमा कुनै व्यङ्ग्य मैले पाइनँ। भने, हो, उनी मेरो युगकी अन्तिम लेखिका हुन्। अर्थात्, तिमीले यहाँ केही काल राम्ररी बिताएका छौ भने र यहाँको वातावरण बुझ्न सकेका रहेछौ भने तिमी युग छुट्याउन सक्छौ। त्यो त म सक्छु, उसले भन्यो। उनी मेरो युगकी अन्तिम लेखिका र प्रथम कवयित्री हुन्। उनको चर्चा मैले कहिल्यै सुनेको थिइनँ, उसले भन्यो। मैले पनि त कहिल्यै गरिनँ। नेपाली चर्चा गर्दैनन्, कटुता मात्र फोक्छन्। हो, त्यो त मलाई पनि राम्रो थाहा भइसक्यो। बारहरूमा यही त हुन्छ। र साँच्चै भनौँ भने शङ्कर, म नेपालका साहित्यिकहरू देखेर निराश भइसकेँ। मैले व्यापारी मुस्कान प्रसारित गरिदिएँ। के भन्न सक्छु र, सायद मैले लेखिरहेको यो कुरा भूमिका भएन। असलमा म भूमिका लेख्नै जान्दिनँ। मेरो कुनै किताब अझ छापिएको छैन, तसर्थ भूमिकाको समस्या अझै मेरो सामु परेको छैन। र मलाई लाग्दछ मानिसले भूमिका कमै पढ्छन्। कमसेकम मैले आजसम्म पढेका किताबहरूमध्ये अन्दाजी 100-125 मात्र भूमिका हेरेँ होला। पढेको त म भन्दिनँ। त पाण्डुलिपि मेरो हातमा पर्यो र साथै एक उत्साह पनि, एउटा औपन्यासिक कौमार्य समर्पण गरिएको छ मलाई। किताबको नाम छ शिरीषको फूल, र म चाहिँ शिरीषको फूल नै नचिनेको मान्छे। किताब पढुन्जेल मेरो आँखामा जराकाण्ड आइरह्यो। पछि थाहा पाएँ अङ्ग्रेजीमा यसलाई मिमोसा शिरीषा भन्दा रहेछन्। यी फूल पत्याइ नसक्नु किसिमले राम्ररी फुल्दछन् रे, र किताब पनि पत्याइ नसक्नु किसिमले राम्रो छ।
लेखिकाले मलाई अनुमति दिन्छिन् भने म यसलाई उपन्यास नभनेर काव्यन्यास भन्छु। यति हो, यसमा कतै कतै गद्य छिर्न पुगेको छ। बस पारिजात कविको रूप, कवयित्री मैले जानी जानी भनिनँ। यो के वाहियात कुरा, सृष्टिकारको पनि लिङ्ग हुन्छ र लिङ्ग हुने त निर्माता मात्र। म भन्दै थिएँ, पारिजात कविको रूपमा आइन् हाम्रो समक्ष। उनका सृजना बराबर आँखा अघि आउँथे, गद्य पनि पद्य पनि। गद्यहरूमा कैयन मन पराइन, कसो कसो, सायद आत्मीयताले होला, सायद कोमल पारिजातबाट सुकुमारी पन्नै चाहेर होला। तर शिरीषको फुलबाट म तीन छक परे, पारिजातैद्वारा जीवनमा दोस्रो पटक। एक, स्वास्नी मान्छे भएर, कुमारी भएर 45-46 वर्षको अद्वैंस्य भूतपूर्व सैनिकको चित्रण उसले कसरी गर्न सके, खास गरी त्यसको यौन जीवन र अन्तर्द्वन्द। उपन्यासका प्रत्येक शब्द पढुन्जेल यस भावनाले मलाई अँगालिरह्यो। दुई, भाषा बहाव र छनौट भन्ने कुरा उसले पहिले नै भनिसकेको हुन्छ, तर हामी बहावमा चिप्लिन्छौँ र जब छनौटमा पर्छौँ अनि लाग्छ। मलाई धुकधुकी भएको एक उदाहरण दिन्छु म। सुयोगवीर भन्छ, भमरा बस्ने नपाएपछि यो फुलको के अर्थ। सकम्बरी भन्छे, फुल बिग्रदैन, सुरक्षा पाउँछ। यसपछि कथामा कान्छी बहिनी पहिले जान्छे। मेरो मनमा सबभन्दा ठुलो इच्छा छ सकम्बरीको प्रतिक्रिया बुझ्ने। अन्तिम लाइनमा पुगेर म अड्छु र मनमा गुन्न थाल्छु, के भन्ले सकम्बरीले भनी। भनिएको कुराले चाहेकै रूपमा छरितोपनमा बोक्यो। मातिएकी ठिटी कत्रो हतार पर्यो बिहे गर्नलाई। यस एक वाक्यले सकम्बरीको सम्पूर्ण चरित्र चित्रण गर्न सक्छ। असलमा गौण रूपमा देखा परेकी छ सकम्बरी यस उपन्यासमा। तर पनि यस उपन्यासकी मुख्य नायिका उही छ, कमसेकम नामको सार्थकताका दृष्टिले। कुमार सम्भवममा शिरीषको फूलको वर्णन गर्दा कालिदास भन्दछन्, पदम सहेत भ्रमरस्य पेलवम शिरीष पुष्पम न पुनः पत्र तित्रण। कथाको सार पनि यही, तर पढिसकेर मात्र सार बुझिन्छ। चाहे कुमार सम्भवम 700 वर्ष अगाडि नै किन नलेखिएको होस्, शिरीषको फूलले आफ्नो धर्म छाडेको छैन, कालिदासका लागि पनि पारिजातका लागि पनि। तीन, यति सानो क्यानभासमा साह्रै कम स्ट्रोक्सहरूमा जसरी पारिजातले चित्र बनाएकी छ त्यो साह्रै एकलाग्दो भएको छ। मैले यस्तै अचम्भित पार्ने एक जापानी उपन्यास पढेको थिएँ, ओसामु दजाईको द सेटिङ सन। त्यो यति राम्रो लागेको थियो, उल्था गर्ने विचार गरेको थिएँ र सोचेको थिएँ त्यसले नेपाली साहित्यलाई केही उपलब्धि हुनेछ। अब त्यसको आवश्यकता रहेन। शिरीषको फूलले हामीलाई विश्व साहित्यको उपन्यासका क्यालेन्डरमा 1966 पुर्याएको छ। 19 शताब्दीको रूपमतीबाट 20 शताब्दीको प्रथम युद्धकालमा मुलुक बाहिरले हामीलाई लग्यो अनि द्वितीय विश्वयुद्धोत्तर कालमा पुर्याइन् अनुराधाले। शिरीषको फूल निश्चय पनि यही वसन्तमा फुलेको छ। मलाई खुसी छ, अब हामी निर्धक्क अन्य भाषामा आफ्नो कृति उल्था गरेर हँसीका पात्र बन्ने छैनौँ। पाण्डुलिपि फुल स्केप साइजमा टाइप गरेका अक्षरमा 44 पेजको छ। दैव जान्दछ छापिँदा यो कति पेजको हुने हो, तर यो 44 पेजले मलाई 84 लाख जुनीको कष्ट दियो। प्रत्येक वाक्य पढ्नु अघि र पढिसकेपछि म दुई पटक हुरुक्क हुन्थेँ। अब के भनिने हो भन्ने भावना अघिल्लो वाक्यको खुमारीमै जन्मी आउँथ्यो। आहा, अघिल्लो दिनको ह्याङओभरमा ब्रेकफास्ट अघि नै ब्रेन्डी खाए झैँ प्रत्येक पेज पल्टाउँदा एक पीडा हुन्थ्यो। अज्ञात अवश्य भावी अन्ततिर म लम्काउँदैछु भन्ने। मलाई पारिजातसँग रिस पनि उठ्यो। उपन्यास नै लेख्नु थियो भने किन उसले 444 पेजको लेखिन। मेरो पीडा एक आनन्दमय परिपूर्णतातिर बहेको र मैले स्वयं चाहिँ एक वेदना बोकेको अनुभव गरेँ। असलमा पारिजातले मलाई एक अनौठो अनुभूति दिए। यो लेखिरहँदा म स्वयंलाई एक पूर्ण यौवना नारी अनुभव गर्दैछु। यस्ती पूर्ण यौवना नारी जसले भर्खरै प्रथम पटक पुरुषको संसर्ग प्राप्त गरेकी छ र अब जो कुमारी रहिन। अप्राप्तिको पीडा त मेटियो, तर प्राप्तिको आनन्द पनि कम कष्टपूर्ण छैन र अब इतिहास त्यही छैन जो अघिसम्म थियो। अघिसम्म मैले सोचेको थिएँ म अत्याधुनिक शैलीमा यस्तो एक उपन्यास, भनौँ काव्यन्यास नै लेख्नेछु जसबाट म स्वयं त अमर हुन्छु नै, मेरो उपन्यासले अरूको समेत आँखा उघारिदिनेछ। पारिजातले त्यही गरी र म स्वयं पराजित भएको अनुभव गर्दैछु। अब उसलाई उछिन्न कि मैले बढी मेहनत गर्नु पर्यो, कि त्यो विचार नै चटक्क छाड्नु पर्यो, के हुने हो त्यो भविष्यले नै भन्नेछ। वर्तमान त पारिजातको हो, वर्तमान त पारिजातको हो, तर पारिजात त वर्तमानलाई पनि सुयोगवीरको मुखबाट यसरी परिभाषा गर्न लगाउँछे, मेरी सकम्बरी अब मलाई शरीरभरि खोपेर हिँड्न मन लागेको छ। जीवन असफलता हो, यो जीवन दुर्भाग्य हो, मानिस यसै पनि दुखी छ, उसै पनि दुखी छ। असफलताको दर्शन सफलता साथ देखाएकोले भविष्य पनि पारिजातको हो, तर पारिजात त भविष्यको परिभाषा पनि यसरी दिन्छे, यो दुःखद जीवनको अन्तिम मृत्यु हो र त्यसपछि हाम्रा भावनाहरूको कुनै पनि अस्तित्व छैन। हामी एकअर्कामा स्पष्ट हुन सकेनौँ र कहिल्यै सक्दैनौँ पनि। यो जीवनपछि एउटा महाशून्य छ, अब केही पनि चिताउन्न, सब निरर्थक छन्। तिमी एउटा अन्धकारमा निस्सासिएर मर्यौ र कुनै दिन म पनि मर्छु, यही हो तिम्रो र मेरो जीवनको मूल्य।
मलाई लाग्दछ पारिजातले शिरीषको फूल पनि आसन बाँधेर शून्य बोध गरेकी छ। उसले बुझेकी छ ज्ञान उपलब्धिको पथमा मानव मस्तिष्क कहिले पनि थकाइ मार्दैन। स्थिरता अपनाउनुको अर्थ हो निष्क्रियपन, विनाश र मृत्यु। हाम्रो सम्पूर्ण चेतनाको यही त धर्म हो। यो नियम हो त्यस आत्माको जसबाट जीवन र चेतनामा प्रसारित हुन्छन्। गणित दर्शनमा जस्तो प्रत्येक आयामले आफूभन्दा उच्चतर एकरको आयामको अपेक्षा गर्छ नै, हुँदाहुँदा एक अनन्त आयामको क्रमबद्धता अवश्य पनि होला भन्ने निष्कर्ष हामीले अन्त्यमा अपनाउन बाध्य हुनुपर्छ। उसै गरी हाम्रा भावनात्मक क्षितिजका प्रत्येक नवीन विस्तारले एक नयाँ अचिन्तित आयाम इङ्गित गर्दछन्। प्रत्येक अनुभूतिले स्वयंभन्दा पर एक अन्य बाह्य रूपलाई औँल्याउँछ। यसै कारण यसलाई स्वत स्वयंमा व्याख्या गर्न सकिन्न, न त यस अनुभूतिलाई अन्य आधारद्वारा अनुप्रेरित एक स्वचालित उद्वेग नै भन्न सकिन्छ। र शून्यताको दर्शन यही नै तथ्यमा आधारित छ। शून्यता जो सबै संकल्पभन्दा पर छ र छ एक अनन्त अनादि अनुभूतिको अभिन्न अङ्ग, र यो अति सापेक्षितामा सहज र प्राणवान विश्वको योगजन्य तत्त्व पनि समाहित रहेको हुन्छ। किनभने अपरिचित यी सम्बन्ध नै पूर्ण सम्बन्ध आत्मसात्तामा परिणत भएर एक आध्यात्मिक भव्यतामा परिपूर्ण हुन जान्छ। यो यस्तो एक परिपूर्णता हो जसलाई न त जीव, न त निर्जीव, न त वेग, न त स्थिरता नै भन्न सकिन्छ। यस अवस्थामा पुगेपछि हामी पुग्छौँ दर्शनको सिमानामा, सोचनीय र विचारणीय वस्तुको अन्तिम छेउमा। गति झैँ जो आफ्नो चरम उत्कर्षमा आफ्ना वेगको अति सीमामा एक पूर्ण विश्राम र स्थिरताबाट पृथक गर्न सकिँदैन, यसरी नै विश्वव्यापी सम्बन्धका उच्चतम अर्थमा सापेक्षितालाई अनन्तबाट पृथक गर्न सकिँदैन। चिरस्थायीलाई अस्थायीमा मात्र उद्धृत गर्न सकिन्छ, सदा परिवर्तनीय स्थायित्वमा मात्र, सम्पूर्णतामा मात्र, तत्कालमा मात्र। यिनै कारणले गर्दा शून्यता र तथ्यता स्वभावजन्य रूपले एकनाश छन्। शून्यताले यथार्थको निर्गुण रूप लिएको छ भने तथ्यताले सगुणको, अघिल्लोको बोधबाट अनित्यताको, क्षणिकताको, सामयिकताको अनुभव सापेक्ष रूपमा हुन्छ भने पछिल्लो अनुभूति असामयिकता, पूर्णता, सम्पूर्णता र नित्यताबाट हुन्छ। यहाँनिर एउटा कुरा भनिदिइहालौँ, सापेक्षितताको गुणले गर्दा शून्यताले स्वयंलाई स्खलित गर्छ भन्ने अर्थ यसबाट लिनु हुँदैन, न त तथ्यताले नै नित्यताप्रति स्वयंलाई अनुकूलित पार्यो भन्ने। यसैको सन्दर्भमा डिटी सुजुकीको एक कथनको सम्झना हुन आउँछ मलाई। सर्वथा तार्किक स्तरमा गरिएको शून्यताप्रतिको आधुनिक सापेक्षितताको आधारलाई उनले बौद्धिक खोक्रोपन भनी अवहेलित गरेका छन्। उनको भनाइ छ, शून्यता भनेको अन्तर्ज्ञानबाट जन्मिने वस्तु हो, तर्कको प्रक्रियाबाट होइन। शून्यताको बोध अनुभूतिबाट उम्री आउँछ र त्यस बोधलाई तार्किक शिलान्यास गर्नका लागि नै सापेक्षितताको भूमि अपनाइन्छ। तर तर्कका लागि तर्क नै गर्ने हो भने सापेक्षता र शून्यताबीच ठूलो अन्तर छ। सापेक्षताको माध्यम अपनाएर हामी त्यो खाडल फड्किन सक्दैनौँ। सापेक्षताको आड लिइरहन्जेल हामी एक घेरामा हुन्छौँ र वृत्तमा छौँ भन्ने र त्यसबाट उम्किने चाहना हुनुको अर्थले नै स्वत स्पष्ट गर्छ। यो लक्षण हो एकपटक क्षणका लागि उम्किसकेको र बाहिरबाट रूपको निरीक्षण गरिसकेको छ। हाम्रो बौद्धिक स्तरीय चेतना एवं स्वभावजन्य अव्यक्तिगत गहन चेतनाबीच मुख आ गरिरहेको यस खाडललाई फड्किने साधनका रूपमा हाम्रा धर्ममा अभिव्यक्त भएका छन् रक्तावत्त अनेक देवदेवीहरूका मदोन्मत्त नृत्य मुद्राहरू। वज्रयान सम्प्रदायका डाकिनीहरूको प्रेरणात्मक प्रवृत्तिले हामीलाई आरक्षित पारिदिन्छ एक झिनो स्वप्नमय व्यक्तित्वबाट। सुयोगवीरलाई सकम्बरीले यही त अनुभूति दिए र हामीले त्यो झिनो आवरण नआफलुन्जेल र स्वयंका भावनालाई चरमोत्कर्षी आवेगमा नहुत्याउन्जेल हामी पूर्णताको बोध गर्न असमर्थ हुन्छौँ। आहा, सुयोगवीरको चुम्बन कसरी प्रष्ट हुन जान्छ अब। चरमोत्कर्षी यही आवेगद्वारा नै सारा बन्धन, सारा सांसारिक अनुबन्ध, सारा पूर्वधारणाहरू र सारा मरिचिकाहरू ध्वंस हुन्छन् र सम्बन्धको त्यान्द्रो च्वाट्टे चुडिन्छ। विगत आगत सबै निभाइन्छ, कर्मशक्ति ह्रास हुन्छ र महाशून्यताको त्यो अनुभूति एक आदि अनन्त निरन्तर प्रवाहमान यथार्थ र तथ्यताको रूपमा हुन्छ। परिमोक्षका लागि जुन शक्ति तथा आक्रोशमय आवेगको आवश्यकता हुन्छ त्यसलाई वज्रयान तन्त्रवादीहरूले एक अतिमानव, अनेक आयाममा अनेक शिर तथा बाहु भएको अमानवीय सर्वद्रष्टा, सबै दिशामा एकसाथ पुग्न सक्ने त्रिकाललाई कालहीन वर्तमानमा परिणत गर्न सक्ने एक देवीको रूपमा चित्रित गरेका छन्। शिरीषको फुल्की नायिका सकम्बरीको यही रूपको दर्शन पाउँछ सुयोगवीर र उसका भावनात्मक अनुभूति शून्यवादका यिनै माथि भनिएका धारणाहरू अँगालेर चित्रित गरिएको लाग्दछ मलाई। मैले अघि कतै भनेको थिएँ, ज्ञान उपलब्धिको पथमा मानव मस्तिष्क कहिले पनि विश्राम गर्दैन। स्थिरता अपनाउनुको अर्थ हो निष्क्रियपन, विनाश र मृत्यु। शिवराजका चरित्र चित्रणद्वारा पारिजात यही भन्छे, बहिनीको मृत्युको आशंकामा शिवराज आत्महत्यासम्म गर्ने कुरा गर्छ, तर साँच्चै नै बहिनी मरेपछि ऊ अलि बढी खाएर जीवन गुजरान नै गरिरहन्छ।
शिवराजको यही साधारणपनाको पृष्ठभूमिमा अन्य चित्र प्रष्ट हुन्छन्। एक किसिमले शिवराजलाई हामी सिरिजको फूलको क्यानभास भन्न सक्छौँ। शिवराज आरम्भमा पनि हुन्छ र अन्त्यमा पनि, तर आँखाहरू दौडिन्छन् रङ्ग र रेखाहरूमै तथा चित्र अरूहरूको अनुहारबाटै परिपूर्ण हुन्छ। र यदि पेन्टिङ हेर्दा क्यानभासलाई सम्झन सकिन्छ र यदि माया गर्न सकिन्छ भने शिवराज निश्चय पनि मायाको पात्र हो। यो मेरो कस्तो कमजोरी, एउटा कलाकृति बुझाउन मैले अर्को कलाको माध्यमको सहारा लिनुपर्ने, मैले यसलाई यसो भन्नुहुन्न। वज्रयान सम्प्रदायकै तान्त्रिक शब्द लिएर शिवराज मूलधार हो, अनि सकम्बरीको रङलाई गाढा बनाउन दुई विभिन्न अमिल्दा रङहरू टिपेकी छ पारिजातले मुजुरामा र सानुमा। सानुको चर्चा उपन्यासमा दुई तीन पटक मात्र आउँछ र तर त्यसले आफ्नो कर्तव्य पूरा गरेकी छ र मुजुरालाई अलि बढी प्रयोग गरिए पनि उसले सकम्बरीको रूपरेखालाई तिखरपन मात्र दिएकी हो। अब रह्यो उपन्यासको नायक सुयोगवीर। सारा कथानक उसैको वरिपरि केन्द्रित छन्, तथापि सुयोगवीर के हो भन्ने कुरा अरू सबैको चरित्र चित्रण गरिसकेपछि लडाईँका यामको फ्ल्यासब्याकमा पारिजात अन्त्यमा गर्छ। यसबाट हाम्रो उत्सुकता चरम सीमामा पुगिसकेको हुन्छ। एउटै फ्ल्यासब्याकमा सुयोगवीर प्रष्ट हुन आउँछ, मानव एउटै स्ट्रोकमा कसैको अनुहार उतारियोस्। तर पारिजात यहाँ चार फ्ल्यासब्याक दिन्छ। मलाई लाग्दछ सायद आवश्यकताभन्दा बढी नै। सुयोगवीरका आँखाले हामीले विश्वलाई यति राम्ररी निहारिसकेका हुन्छौँ त्यस बेलासम्म, बस एउटा हाते ऐनाको मात्र आवश्यकता थियो उसको अनुहार हेर्न। त्यसबेला ऊ प्रस्तुत गरिदिन्छे तीन खण्डे ऐना भएको ड्रेसिङ टेबल। यो अनावश्यक लग्जरीका रूपमा मुटुमा घोषिन्छ र सम्पूर्ण उपन्यासको पेन्टिङलाई फ्रेम गर्न पारिजातले छानेको छ साहुनीको प्रेम लीलालाई। असलमा पेन्टिङ फ्रेम बिना पनि पूर्ण हुन्छ, तथापि सुहाउँदो फ्रेमको छनौट पनि कलाकारको परिमार्जित सफलताको द्योतक हो। शून्यवादको मुख्य अभिव्यक्ति पारिजातले सकम्बरी र सुयोगवीरका माध्यमद्वारा गरेकी छ। अझ भनौँ, सुयोगवीरलाई त्यो अनुभूति प्राप्त गर्न सकम्बरी एउटा साधन मात्र बनेकी छ। यसै सन्दर्भमा सकम्बरीको मृत्यु प्रत्यक्ष रूपमा वर्णन नगरी एउटा कहिल्यै देखा नपरेकी बाहुनीको मुखबाट सुनाइदिएको पनि मिठो हुन आएको छ। प्रतीक रूपमा यो बढी सफल भएको छ। उपन्यासमा केही त्रुटि नहुनु अस्वाभाविक हुन्थ्यो होला, कारण आखिर त्यो जीवनको प्रतिबिम्ब नै हो। जे होस्, उपन्यासको असफलता कोट्याउनु पर्नेछ र सफलताले स्वयं आफूलाई तर्साएका छन्। उपन्यास पढिसकेर मैले आँखा चिम्लेँ, तर त्यसका माध्यमद्वारा पारिजातलाई नयाँ पर्सपेक्टिभमा हेर्ने प्रयास गरेँ। पाएँ, यो उसको प्रथम प्रयास हो र यसको माध्यमद्वारा ऊ समाजमा कति अवतरित भई म ठान्दछु शून्यवाद दर्शनको गम्भीर र गहन सिद्धान्त यति सहज सुन्दर र सुकिलो रूपमा उपन्यासको रूपमा व्यक्त गरिएको मैले आजसम्म थाहा पाएको छैन यस 2000 वर्षको जीवनमा। त्यसैले त्रिकाललाई कालहीन वर्तमानमा परिणत गर्न सक्ने क्षमता पारिजातको देखेर नै अघि कतै मैले भनेको थिएँ वर्तमान त पारिजातको हो। पारिजात शून्यवादी निश्चय पनि हो र हो एक बोध पाइसकेकी शून्यवादी, तर पारिजात निराशावादी होइन। सतहमा जस्तै झझल्के पनि उसलाई हामीले चिन्न नसक्नु हाम्रो स्वयंको कमजोरी मात्र ठहरिनेछ। पख, यसलाई म एक उदाहरणद्वारा प्रष्ट गर्छु। उपन्यासको अन्त्यतिर सुयोगवीर सकम्बरीको मृत्यु सुनेर फर्किन्छ। पढ्दा मलाई लागेको थियो यही नै उपन्यासको सुन्दर अन्त्य हो यो पङ्क्ति, तर म छिटो छिटो हिँडिरहेँ यहाँनिर पुग्दा र उपन्यासमा अझै पङ्क्तिहरू रहेको देख्दा मलाई लागेथ्यो पारिजात पनि लेखकीय रोग दोहोऱ्याउन चाहने, व्याख्या गर्न खोज्ने प्रवृत्तिको शिकार भएछ। तर होइन रहेछ, जसरी अनेक रूपी तत्त्वसँग साक्षात्कार गरिसकेपछि त्यसको परिपूर्णता स्वयं आफैमा सन्निहित भएको अनुभव गर्नु नै बुद्धत्व प्राप्ति हो। त्यसरी विलियनको अनुभव आफैभित्र यहाँ नै र अहिले नै हुन्छ। उसै गरी सुयोगवीरले गिलासभित्र दुईटा गहिरा आँखा र एक मुडुलो टाउको देख्नै पर्दछ। उसका औँलाहरू निकोटिनले पहेँलेका हुनै पर्दछन् र ती सधैँ उसले हेरिरहनै पर्दछ र सन्तुष्ट भइरहनु नै पर्दछ र एउटा निस्सार संसारभित्र एउटा महाशून्यभित्र बाँचेको अनुभव उसले गर्नै पर्दछ। निस्सार संसारभित्र एउटा महाशून्यभित्र बाँचेको अनुभव गर्नेहरू कति छन् हँ यहाँ, र जति छन् ती आशा निराशाबाट पर छन्, र जति छन् तिनको अभिव्यक्ति यसरी गरे हुन्छ। चिताको अग्निका लागि ब्रह्म राखिन दाउरा केही, म भित्र स्वयं जल्दैछ हुरुरु बलेको ज्योति। अग्नि छ सदा प्रज्वलित छ आत्मा मेरो, र मनमा नै त हो चिता, र अग्नि त्यो अग्नि हो आत्मा अङ्कुशित मेरो, संयुक्त निकाय। मलाई तिमीसँग सोध्न मन लागेको छ एउटा कुरा पारिजात, के सिरिजको फुल पनि द सेटिङ सन जस्तै हाम्रो शब्दकोशमा एक विशेषण बन्न जाने कुरा तिमीलाई थाहा छ? तर म जान्दछु तिमी आफ्ना आँखामा हाँसो सोहरेर मौन बस्नेछौ, म जान्दछु तिमीले उत्तर दिइसकेकी छौ उपन्यासका पङ्क्तिहरूमाझ, म स्वयं पनि जान्दछु मैले उत्तर पाइसकेको छु यिनै पङ्क्तिहरूमाझ। तापनि पारिजात, तिमीलाई सोध्न मन लाग्यो रे मलाई, कसैको केही लाग्छ? आज मेरी आमाको श्राद्धको दिन, घरमा पुरेतले श्राद्ध गर्दै होलान्, म चाहिँ यहाँ टुरिस्ट पर्खेर एक मनले र एक मनले आत्मविभोर भई यो भूमिका लेख्दैछु। मेरो कथनमा कत्रो नास्तिकता झल्कँदैछ, तर नेपाल अधिराज्यमा यस वर्तमान क्षणका लागि म जस्तो धर्मात्मा कोही व्यक्ति छैन होला, कारण म र मेरी एउटी बहिनी मिलेर आमालाई सिरिजको फुलको भेटी चढाउँदैछौँ। यसभन्दा बढी के हुन सक्छ एक सुपुत्र र सुपुत्रीका लागि? काठमाडौँ, मार्ग 4, 2022, शङ्कर लामिछाने। तपाईँ अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेक सुनिरहनु भएको छ।
श्रुति सम्वेकको पहिलो चरणमा तपाईँलाई हामीले शिरीषको फूल उपन्यासको भूमिका सुनायौँ।